सो so, हामी आज पनि स्क्रिनबाटै कुराहरू हेर्दै जानेछौँ म जुन जुन कुरा हामी सिक्न खोज्दैछौँ ती कुराहरूलाई स्क्रिनबाटै आज विचार गर्नेछौँ यो फेरि सुरुकै उसमा आएको छ जहाँबाट हामीले भविष्य शास्त्र सिक्दै थियौँ मेरो विचारमा हामीले छ सातवटा क्लासहरू यही भविष्यशास्त्रसँग नै सम्बन्धित कुराहरू हामीले हेरिरहेका छौँ म यो छिटो छिटो यसलाई हटाउँदैछु किनभने हाम्रो जहाँ पुगेको छ त्यहाँदेखि हामी नयाँ सुरु गर्नेछौँ आजको अब म आशा गर्छु यहाँहरूले भविष्य शास्त्र भनिसकेपछि धेरै कुराहरू भएको छ हामीले डिटेलमा कुराहरू हेर्दैथ्यौँ सायद हामीले गएको पछिल्लो प्रिभियस एपिसोडमा हामीले यही महासङ्कष्टको बिचका कुराहरू हेर्दैथ्यौँ जसमा छ सय छैसठीको विषयमा अलिकति हामीले सरल रीतिले यसलाई मैले व्याख्या गरेको थिएँ अनि आर मागेडोनको युद्धको विषयमा पनि हामीले हेऱ्यौँ त्यो आर मागेडोनको युद्ध हुने कुराहरू त्यतिसम्म हामीले हेरेका थियौँ सो आज हामी अर्को भविष्यशास्त्रमै पढ्ने एउटा विषय छ चा। जो चाहिँ हजार वर्षीय शासन है एक हजार वर्षको शासनको विषयमा हामी हेर्नेछौँ जसलाई अङ्ग्रेजीमा मिलेनियम पनि भनिन्छ मिलेनियम भनेको एक हजार वर्ष अनि हामीलाई थाहा छ जब मण्डली उठाइ लगिन्छ मोटामोटी हामीले सिक्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि मण्डली धरतीबाट उठाइ लगिन्छ उठाइ लगिसकेपछि यस पृथ्वीमा सात वर्षको महासङ्कष्ट हुनेछ त्यो महासङ्कष्ट सात वर्षको महासङ्कष्टकाललाई पनि दुई भागमा विभाजित गरेर हामीले सिक्यौँ पहिलो साढे तिन वर्ष अनि अर्को साढे तिन वर्ष त्यो साढे तिन साढे तिन वर्षको बिचमा हामीले हेर्दैथ्यौँ त्यहाँ चाहिँ ख्रिस्ट विरोधीको एउटा भूमिका त्यो त्यो समयमा हुनेछ त्यसको साथसाथै ख्रिस्ट विरोधीलाई अझै मानिसहरूको बिचमा प्रचार गर्नको निम्ति झुटो अगमवक्ता पनि त्यो समयमा आउनेछ अधिकारसहित शक्तिसहित भन्ने कुराहरू हामीले सिक्दै थियौँ अनि यो महासङ्कष्ट कालकै बिचमा जुन आर मागेदनको युद्ध छ त्यो चाहिँ एउटा महासङ्कष्ट अन्तिम समय अन्तिम क्षणमा त्यो युद्ध हुन्छ त्यस समयमा ख्रिस्ट फेरि बादलमा उहाँ आएर यस पृथ्वीमा उहाँले आफ्नो पाइला टेक्नुहुन्छ भन्ने कुराहरू हामीले त्यो समय हेर्दैथ्यौँ अब यो ख्रिस्टको हजार वर्षीय राज्य चाहिँ त्यही समयदेखि जसै ख्रिस्ट विरोधी र झुटो अगमवक्तालाई उहाँले यो आर मागेदोनको युद्धमा उनीहरूमाथि प्रहार गरेर उनीहरूलाई नरकमा फ्याँक्नुहुन्छ नरकमा पठाउनुहुन्छ त्यो समयदेखि यो हजार वर्षीय शासन सुरु हुन्छ अनि मैले एकदमै रिपिट गरिरहेको छु त्यो हजार वर्षीय शासन चाहिँ यस कारणले शान्तिको शासन हो किनभने त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि जुन शैतान छ त्यो शैतानलाई चाहिँ परमेश्वरले एक हजार वर्षको लागि बन्धनमा उसलाई राख्नुहुन्छ उसलाई एउटा ठाउँमा लगेर जकडिदिनुहुन्छ ताकि यो पृथ्वीमा शैतानको कुनै पनि उपस्थिति नहोस् भनेर सो so, आज हामी ख्रिस्टको हजार वर्षीय राज्यलाई हामी हेर्नेछौँ बाइबलमा राज्यलाई बुझाउनको निम्ति कतिपटक साम्राज्य भन्ने शब्द पनि चलाइएको छ कति ठाउँमा शासन भन्ने शब्द पनि त्यहाँ प्रयोग भएको छ हामीले कति त्यो चाहिँ अब कुन सन्दर्भमा कुन शब्द आएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो अनि यो विशेष गरी हजार वर्षीय राज्यको निम्ति पनि लगभग दुई सय पटकभन्दा बढी यो शब्द चाहिँ चलाइएको छ जसले चाहिँ अन्तिम समयको हजार वर्षीय राज्यलाई चाहिँ त्यो त्यो राज्य भन्ने शब्दले चाहिँ बुझाउने गर्दछ चा। अनि यो चाहिँ एउटा ल्याटिन शब्दबाट अनुवाद गरियो ल्याटिन शब्द एनुम एनुम भन्ने शब्द छ त्यो एनुम भन्ने शब्दले पनि एक हजार वर्ष मिलेनियम भनेर त्यसले अर्थ देखाएको छ सो यो हजार वर्ष शासनको छोटो परिचय भयो अब हामी अगाडि बढ्दै जानेछौँ हामीलाई थाहा छ यसु ख्रिस्टको महिमित दोस्रो आगमनले आगमनले आक्षरिक रूपमा भएको परमेश्वरको राज्यलाई यसले चाहिँ यो यो शासनले देखाउँछ चा। यो चाहिँ एउटा काल्पनिक कुरा मात्र होइन है हजार वर्षीय जुन राज्यको कुरा बाइबलमा हामी पढ्छौँ त्यो चाहिँ एउटा सोचमा मात्र होइन त्यो चाहिँ आक्षरिक रूपमा लिटरेली त्यो राज्य चाहिँ यो पृथ्वीमा हुनेछ अनि त्यो राज्यको निम्ति परमेश्वरले अहिलेदेखि नै के गर्नुभएको छ भन्दाखेरि अहिलेदेखि नै एउटा समूहलाई उहाँले के गर्दै हुनुहुन्छ तयार पार्दै हुनुहुन्छ अब लुहि उहाँले अहिलेदेखि तयार पार्नुभएको समूह चाहिँ तपाईँ र म हो मण्डली हो हामी मण्डली यो राज्यमा अथवा यो शासन अवधिमा हामी ख्रिससँगै राज्य गर्नेछौँ यस पृथ्वीमा कति अद्भुत एउटा समय परमेश्वरले तपाईँलाई मला र मलाई दिँदै हुनुहुन्छ अहिले हामी प्रभुसँग सङ्गति गर्छौँ प्रभुलाई चिनेका छौँ प्रभुलाई हामीले विश्वास गरेका छौँ अनि त्यति मात्र होइन तर हामी प्रभुसँगै आउनेवाला त्यो शासनको समयमा हामी उहाँसँगै मिलेर यस पृथ्वीमा राज्य गर्नेछौँ त्यस एक हिसाबले भन्यो भने यसु चाहिँ ठुलो राजा हुनुहुन्छ हामी चाहिँ साना साना राजाहरू किन राज्य गर्ने भनेपछि त राजाको काम हो होइन हामी चाहिँ साना साना राजाहरू हौ अझ बाइबलले त यो पनि भन्छ राजाहरूका राजा यसलाई दुईवटा अर्थमा हामी बुझौँ पृथ्वीमा जति पनि राजाहरू छन् शासकहरू छन् तिनीहरूको पनि उहाँ राजा, राजा। र प्रभु हुनुहुन्छ भने दोस्रो चाहिँ हामीहरूका पनि उहाँ राजा हुनुहुन्छ विशेष गरी यो हजार वर्ष समयमा हामी उहाँसँग मिलेर यस पृथ्वीमा शासन गर्नेछौँ त्यस कारण उहाँले अहिले वर्तमान समयमा मण्डलीलाई तयार पार्दै हुनुहुन्छ यो पद हामी पढौँ है त लुका सत्र अध्यायको एक्काइस पदलाई हामी पढ्नेछौँ जहाँनिर केही हामीलाई त्यहाँ यो यस विषयमा बुझाइएको छ न त मानिसहरूले भन्ने छन् हेर यहाँ छ अथवा त्यहाँ छ किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ हेर्नुहोस् परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ भनाइको अर्थ परमेश्वरको राज्य चाहिँ हामीले खोज्न नसकिने गरी टाढा छैन यो चाहिँ हामीसँग सम्बन्धित कुरा हो भनेर यहाँ यसोले भन्दै हुनुहुन्छ अब एउटा चाहिँ अहिले पनि हामी परमेश्वरको राज्यभित्र छौँ आत्मिक रूपमा हामीहरूमाथि शासन गर्ने प्रभु हुनुहुन्छ प्रभुले हाम्रो जीवनमा नियन्त्रण लिनुभएको छ जब हामी प्रभुलाई हाम्रो जीवनमा विश्वास गर्छौँ हाम्रो जीवनमा हामी स्वीकार गर्छौँ हामीले उहाँलाई आजदेखि तपाईँ मेरो जीवनको प्रभु भनेका छौँ द्याट मिन्स उहाँ चाहिँ हि बिकम्स अ किङ वेन वी रिसिभ हिम उहाँ चाहिँ हाम्रो जीवनको राजा बन्नुहुन्छ उहाँ शासन गर्न तयार हुनुहुन्छ तर त्यो चाहिँ एउटा आत्मिक शासन भयो तर एउटा समय आउने छ हामी आक्षरिक रूपमा प्रभुसँग प्रभु हामीमा राज्य गर्नुहुन्छ र हामी प्रभुसँग मिलेर यस पृथ्वीमा राज गर्न पाउनेछौँ त्यस यो परमेश्वरको राज्य अहिले पनि हाम्रो बिचमै छ हामी उहाँलाई बोकेर हिँड्छौँ उहाँको शासन हाम्रो जीवनमा लागु छ उहाँको कानुन हाम्रो जीवनमा उहाँले चलाउनुहुन्छ भने आउनेवाला समयमा पनि यो राज्य हाम्रो बिचमा हुनेछ हामीदेखि टाढा हुने छैन यो सौभाग्य प्रभुले मण्डलीलाई दिन जाँदै हुनुहुन्छ उहाँसँग राज्य गर्ने अधिकार यो राज्य चाहिँ आक्षरिक र वास्तविक हुनेछ जसमा ख्रिस्ट राजा र रा मण्डली उहाँको प्रजा हुनेछन् चा। यो चाहिँ अघि मैले भनिसकेँ यो चाहिँ एउटा सोच मात्र होइन हजार वर्ष शासन धेरै कतिवटा सम्प्रदायहरूले यसलाई मान्दैन पनि अहिले पनि मान्दैन उनीहरूले भन्ने गर्छ अहिले पनि हामी हजार वर्ष शासनमा छौँ भन्ने कुरा गर्छ अब त्यो चाहिँ के आधारमा उनीहरूले व्याख्या गर्छन् भन्दाखेरि उनीहरूले भन्ने कुरा चाहिँ अहिले पनि परमेश्वर हाम्रो जीवनमा राज्य गर्दै हुनुहुन्छ हामी शान्तिमा छौँ हामी पहिले अशान्तिमा थियौँ पापमा थियौँ अधर्ममा थियौँ तर परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई शान्ति दिनुभयो त्यस कारण हामी चाहिँ आउनेवाला हजार वर्षको समय कुर्नै पर्दैन अहिले नै हामी हजार वर्षको शासनमा छौँ भनेर उनीहरूले भन्ने गर्छ तर तर यो कुरा त्यति मात्र होइन यो चाहिँ वास्तवमा यो चाहिँ पूर्ण रूपमा हामीले अनुभव गर्ने खालको जसरी अहिले भौतिक संसारमा एउटा राजा छ एउटा शासक छ हरेक देशको एउटा कानुन छ त्यस्तै गरी त्यो समयमा पनि एउटा कानुन हुनेछ एउटा राजा हुनुहुनेछ त्यो चाहिँ हजार वर्ष शासनमा त्यो पुरा हुनेछ चा। यो पदहरू हामी पढौँ दानियल दुई अध्यायको चौवालिस पदलाई हामी पढ्नेछौँ दानियल दुईको चौवालिस पद यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन लु जुन चाहिँ कहिले पनि नष्ट हुने छैन ना, अनि त यसको सार्वभौमिकता सार्विक कुनै जातिको हातमा यो कसैको हातमा यो आत्मिक राज्य पर परमेश्वरले ल्याउन खोज्नु भएको राज्यको कुरा है अनि त्यसपछि यसले यी सबै राज्यहरूलाई चकनाचुर चुर पार्नेछ यो राज्यले सबै राज्यहरूलाई सबै शासकहरूलाई चकनाचुर चुर पार्नेछ र अन्त्य र अन्त्य गर्नेछ भाइकर त हजार वर्षको समयमा अर्को कुनै राजा हुन पाउने छैन अर्को कुनै अधिकारी हुन पाउँदैन अरू कुनै प्रेसिडेन्ट र प्राइम मिनिस्टर र मिनिस्टर्सहरू हुन पाउँदैनन् किनभने सब त्यो सबै अन्त्य हुनेछ त्यो समयमा एउटै मात्र स्वर्गीय राजा पृथ्वीको पनि राजा त्यो समयमा बन्नु हुनेछ तर यो राज्य चाहिँ कस्तो हुनेछ अरे सदा सर्वदा लुया सदा सर्वदा रहिरहनेछ हेर्नुहोस् प्रभुको राज्यको कुरा परमेश्वरको शासनको कुरा यहाँ गरिएको छ यो चाहिँ कहिले पनि नटल्ने राज्य त्यस कारण आज तपाईँले र मैले गर्व गर्नुपर्छ कि यस्तो राज्य हामीले पाएका छौँ र केवल पाएको मात्रै तर हामी पनि यो राज्यमा एउटा ठुलो हिस्सेदार बन्नेछौँ जब परमेश्वरले हामीलाई त्यो समयमा ल्याउनु हुनेछ त्यो समयमा हामी पुग्नेछौँ त्यो हामीले पनि शासन गर्नलाई एउटा अधिकार हामीले त्यो समयमा प्राप्त गर्नेछौँ त्यस चा। यो चाहिँ वास्तविक हो अझै हामी अर्को पद पनि पढौँ है यही प्रकाशकै पुस्तकमा प्रकाश बिस पुस्तक अध्यायको चार पदलाई हामी हेरौँ त्यहाँनिर पनि यो विषयमा तब मैले र बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो तब यशुका गईको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिहरूको पूजा नगर्नेहरू र त्यसको छाप निधार हातमा मैले फेरि फेरि जीवित भए जो प्रभुको निम्ति शहीद भएका थिए तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिससँग एक हजार वर्षसम्म राज्य गरे अब यहाँ दोस्रो समूह एउटा त मण्डली हामी हुने नै भयौँ दोस्रो चाहिँ त्यो समयमा जसले ख्रिस्टको निम्ति परमेश्वरको निम्ति आफैलाई अलग अलग्याएर त्यो छाप नलगाएर ख्रिस्ट विरोधीलाई आफ्नो जीवनको प्रभु नमानेर शहीद भएका छन् प्रभुको निम्ति बलिदान भएका छन् तिनीहरू फेरि के भएको छन् यो समयमा जीवित भएको छन् भनेपछि हेर्नुहोस् त कति पटक मानिसहरूको पुनरुत्थान हुँदैछ एउटा चाहिँ एउटा चाहिँ मण्डलीको ऱ्याप्चर भयो अनि दोस्रोमा अहिले फेरि प्रभु यस पृथ्वीमा राज्य गर्न आउँदाखेरि हजार वर्षको शासनमा आउँदाखेरि त्यो त्यो ट्रिबुलेसनको समयमा प्रभुको निम्ति शहीद भएकाहरू पनि फेरि त्यो समयमा जी छन् रे बाइबलले स्पष्ट बताउँदैछ अनि त्यो समूहले पनि अधिकार पाउनेछ त्यो समूहले पनि एक हजार वर्षसम्म ख्रिस्टसँग एक हजार वर्षसम्म राज्य गरे भनेको छ हेर्नुहोस् त यहाँनिर यो कुरा लेखिएको छ सो so, यो चाहिँ एकदमै वास्तविक कुरा हो यो चाहिँ हुनहुने कुरा यहाँ बाइबलले हामीलाई भविष्यवाणीको रूपमा बताएको छ यसलाई हामीले केवल आत्मिक राज्यको रूपमा मात्र लिँदैनौँ हो अहिले हामी आत्मिक रूपमा पनि प्रभुको अधीनमा छौँ हाम्रो जीवनमा प्रभुले राज्य गर्नुहुन्छ हामी उहाँको अधीनमा छौँ उहाँको शासन मुनि छौँ चाहे जुनसुकै अधिकार आओस् जुनसुकै शासन आओस् हामीले सबैभन्दा पहिलो मान्ने शासन नियम भनेको परमेश्वरको वचन हो यसले दिएको कानुनहरू यसको आज्ञाहरूलाई हामी पालना गर्छौँ भने तर एउटा समय आउनेछ चा, त्यो चाहिँ लिटरल्ली प्रभुले शासन गर्नुहुनेछ जसमा मण्डलीले र त्यो समयमा शहीद भएकाहरूले पनि हिस्सेदारी पाउनेछन् र तेस्रो कुरा यो समयकाल चाहिँ एक हजार वर्षको लागि हुनेछ बिसकै त्यही बिस, बिस अध्यायको पाँच पदमा त्यो कुरा लेखेको छ हामी त्यसलाई पढौँ ती एक जीवित यो पहिलो हो। अब यो यहाँ चाहिँ फेरि एक हजार वर्ष भन्ने शब्द चलाइएको छ अरू मरेकाहरू भनेको को जसले प्रभुलाई नचिनिकन मरेको छन् अरू भन्ने शब्दले बुझ्नुहुन्छ नि त्यो समयमा त्यो सङ्कष्ट समयमा सबै मर्छ एउटा समूह मर्छ प्रभुको निम्ति अलग भएर अनि अर्को मर्छ क्रिस्ट विरोधीको कारणले गर्दा ख्रिस्ट विरोधीलाई पूजा गर्ने पनि त एक दिन मर्छ तर तिनीहरू चाहिँ त्यो समयमा के हुँदैनन् पुनरुत्थान हुँदैनन् तर एक हजार वर्ष बितिसकेपछि मात्रै तिनीहरूको पुनरुत्थान हुन्छ के को लागि त्यो पनि इन्साफको लागि दण्डको लागि त्यसमा इन्साफबाट बाँच्ने क्रोधबाट बाँच्ने दण्डबाट बाँच्ने एक मात्र उपाय बाइबलले हामीलाई बताउँदैछ त्यो हो आफ्नो समय छँदा नै आफ्नो होस हुँदा नै हामीले प्रभुलाई विश्वास गर्नुपर्छ र प्रभुको आज्ञालाई पालना गर्नुपर्छ यही दुईवटा पदले हामीलाई सबै कुरा देखायो है चार पदमा एउटा समूह छ तिनीहरूको पुनरुत्थान भयो पाँच पदमा अर्को समूह छ उनीहरूको पुनरुत्थान भएन किन भएन किनभने कारण त्यही छ एउटा समूहले आफैलाई प्रभुको निम्ति समर्पण गरे अर्को समूहले प्रभुलाई इन्कार गरेर उनीहरू अन्य कुराहरूमा लागे अनि आज पनि यो कुरा धेरै कुरा यो लागू हुन्छ आज पनि त्यही हुन्छ आज पनि दुइटै व्यक्ति मर्छ प्रभुलाई विश्वास गर्ने पनि मर्यो प्रभुलाई विश्वास नगर्ने पनि मर्यो तर विश्वास गर्ने एक दिन फेरि जी उठ्छ प्रभुको आगमनमा विश्वास नगर्ने उसको पुनरुत्थान हुन पाउँदैन किनभने ऊ पापमा मरेको छ यसमा बाइबलले एक ठाउँमा भनेको छ प्रभुमा मर्नेहरू धन्यका हुन् भनेको छ अहिले लुहि प्रभुमा मर्नेहरू भनाइ गर्दा प्रभुलाई प्रभु विश्वास गरेर मर्नेहरू धन्यका हुन् किनभने तिनीहरूले अर्को जीवन पाउनेछन् तर प्रभुलाई विश्वास नगर्नेहरूले यो कुरामा सोच्नु पर्दछ आज धेरै हाम्रा मानिसहरू छन् उनीहरूको लागि हामीले प्रार्थना गर्नुपर्दछ कि उनीहरूको आत्मिक आँखा खुल्न सकोस् र यो जीवनलाई उनीहरूले देख्न सकुन् है आज मण्डलीहरूको फोकस यो हुनुपर्छ नाश भएकाहरूलाई प्रभु चिनाउने प्रभुमा नभएकाहरूलाई प्रभुको बारेमा बताउने त्यो नै मण्डलीको एउटा एउटा फोकस हुनुपर्ने एउटा मिनिस्ट्रीको सबैभन्दा पहिलो लक्ष्य चाहिँ त्यो हुनुपर्दछ किनभने यदि प्रभुलाई नचिनेकन मर्यो भने त्यो धन्यको होइन बाइबलले भन्दैछ त्यस कारण यो हजार वर्षको लागि हुनेछ र यो समय परमेश्वरको शान्ति धार्मिकता र न्यायले भरिपूर्ण भएको हुनेछ हेर्नुहोस् त हजार वर्षको शासनको खुबी के हो खासियत के हो यो चाहिँ शान्तिको समय हो यो धार्मिकताको समय हो यहाँ चाहिँ न्याय भरपूर मात्रामा भएको हुनेछ त्यहाँ कसैले पनि अन्याय गर्न पाउँदैन न त अन्याय सहनु पर्छ न त त्यहाँ पाप र रा अधार्मिकताले राज्य गर्न पाउँछ न त्यहाँ हत्या हिंसा लडाई अरू किसिमको अशान्तिका कुरा हुन पाउँछ किनभने यो सबै कुरा गराउने दुष्ट शैतानलाई परमेश्वरले हत्कडी लगाएर राख्नुभएको हुन्छ अब परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ शान्ति छ किनभने वहाँ शान्तिको परमेश्वर उहाँ धार्मिकताको परमेश्वर र न्यायले भरपुर भएको परमेश्वर त्यस यो समय यस्तो समय हुनेछ अब यहाँ धेरै पदहरू छ अहिले सबै पदहरू नपढौँ तपाईँले टिपेर रा राख्नुहोस् एक दुईवटा पद मात्रै पढौँ हामी यसैया पैँसठीको अठारदेखि हामी पढ्नेछ त्यहाँनिर यो यी कुराहरू त्यहाँ हुनेछ भनेर हामी पाउँदछौँ यसैया पैँसठी अध्यायको अठारदेखि तल पच्चिससम्म पढौँ तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर र हर्ष मनाऊ किनकि म मिलेमलाई हर्षदायक र

हाम्रो हजुरबा हजुरआमाहरूको उमेरको चाहिँ पुग्नुहुन्छ अनि उहाँहरूलाई हामी जवान भन्दैन जवान भनेको चाहिँ तिस होइन अब उन्नाइसदेखि माथिलाई जवान भनिन्छ पैँतिससम्म पनि भन्छ कतिवटा देशमा चालिससम्म पनि राखेको छ त्यो आफ्नो नियम त्यो देशले कति लिन्छ त्यो अनुसार हुन्छ तर भनाइ गर्दा यहाँ चाहिँ त्यो हजार वर्षको शासनमा सय वर्ष बाँच्ने मान्छे चाहिँ भर्खर जवान हुन्छ अरे भनेपछि उनीहरूको उमेर कति हुन्छ हामी सोच्न सक्दैनौँ है अनि त्यसपछि सय वर्षसम्म नबाच्ने चाहिँ श्रापित मानिने <laughs> सय वर्षसम्म नबाच्नेहरू चाहिँ त्यो समयमा श्रापित हुन् रे अनि त्यसपछि तिनीहरूले घर बनाएर तिनमा बास गर्ने गर्नेछन् तिनीहरूले दागबारी लगाएर तिनका फल खाने छन् तिनका हेर्नु त्यो बेलामा पनि खेती हुने रहेछ है हजार वर्षको समयमा दागबारी लगाउँछन् रे घर पनि बनाउँछन् रे ओके अझै तिनीहरूले घरहरू बनाएर दिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन कसैले पनि अब अरूहरूले खाने भनेको कसैले अरूले धोका दिन पाउने छैन अत्याचार गर्न पाउने छैन अनि किनकि की रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ मेरो प्रजाको आयु एउटा रुखको आयु भनेको कति हो अब रुख हेरेर हुन्छ होइन कुन रुखको कतिवटा रुख चाहिँ दुई सय तिन सय वर्ष पुरानो पनि हुन्छ त्यस्तै आफ्ना हातले गरेका काम अनि तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन् किनकि तिनीहरू तिनीहरूसँग वंश समेत ब्रह आशिष

आक्रमण गर्ने भनेको बाँसोले हो, हो। तर अहिले यस्तो भए पनि त्यो समयमा चाहिँ इभन मानिसहरूको बिचमा मात्र होइन तर एउटा वाइल्ड होइन एउटा एउटा हिंसक पशुको बिचमा पनि त्यहाँ त्यो समयमा चाहिँ त्यो दुश्मनीहरू हुने छैन एउटा मिलाप त्यहाँ छ अरे घरपालुवा जन्तु र हिंसक पशुको बिचमा पनि शान्ति कायम हुनेछ बाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले जा, पनि मासु खाँदैन गोरुलेराल खानेछ तर सर्पको आहारा मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी हामीलाई यही देखाउँछ कि त्यो समय कति शान्तिको समय हुनेछन् त्यहाँ दुश्मनी हुने छैन त्यहाँ लडाई हुने छैन त्यहाँ अत्याचार हुने छैन त्यहाँ कसैले कसैको खोज्ने छैन त्यहाँ चाहिँ सबैले सबैको निम्ति सबै कुरा उपलब्ध हुनेछ भन्ने कुराहरू अत्यन्तै आश्वासित कुराहरू हामी यहाँ पाउँदछौँ यो हजार वर्षीय शासन यस्तो हुनेछ अब यो पदहरू अहिले टिपेर राख्नुहोस् एर्मिया तेइस अध्यायको पाँचदेखि छमा पनि त्यहाँ पनि हामी पाउँछौँ अनि तेत्तिस अध्यायको चौध पदमा पनि पाउँछौँ मिकाको पुस्तक चार अध्यायको एकदेखि पाँच अरू थुप्रै पद छ मैले सबै अहिले यहाँ लेखिनँ फेरि स्क्रिनमा पदै पद आउँछ त्यस कारण मैले थोरै पदहरू एकदम छानेर मात्र यहाँ राखिदिएको छु यी पदहरूले हामीलाई बताउँछ कि त्यो हजार वर्षीय शासन चाहिँ कस्तो शासन हुनेछ त्यहाँको माहौल कस्तो हुनेछ भन्ने कुराहरू यी खण्डहरूले हामीलाई एउटा आइडिया हामीलाई दिँदछ दे अझै अगाडि बढौँ हामी अब बाइबलमा हामी देख्छौँ राज्यको निम्ति है कसरी यहाँनिर यो शब्दहरू चलाइएको छ माथि छ अध्यायको दसमा चाहिँ प्रभुले प्रार्थना सिकाउनु भयो प्रभुको प्रार्थनामा चाहिँ यो राज्यलाई आउनेवाला राज्य भनिएको छ तपाईँको राज्य आओस् भन्नुभयो उहाँले यसोले भन्नुभयो अब त्यसलाई हामीले दुई अर्थमा पुज्छौँ अघि नै मैले भने एउटा चाहिँ आत्मिक राज्य आओस् भन्नुभयो किनभने मानिसहरू अहिले पापमा भएकोले गर्दा पापमाथि विजय हुनको लागि परमेश्वरको राज्य आउनुपर्छ अनि अर्को चाहिँ यो वाला राज्य जो हजार वर्षीय राज्य हो त्यो चाहिँ आक्षरिक राज्य अहिलेको राज्यमा चाहिँ प्रभु आक्षरिक रूपमा राज गर्नुभएको छैन उहाँ आत्मिक राजा त हुनुहुन्छ तर शारीरिक राजा हुनुहुन्न तर त्यो आउनेवाला राज्यमा जो प्रभुले आओस् भन्नुभएको छ वास्तवमा ईश्वरीय राज्य कस्तो हुन्छ भन्ने कुराको एउटा नमुना यो हजार वर्षीय राज्य हुनेछ चा। मती छको दशमा ईश्वरले त्यही प्रार्थना गर्नुभयो हामी त्यसलाई पढौँ तपाईँको राज्य आओस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा पुरा हो हेर्नुहोस् भनेपछि राज्य छ भने त्यहाँ एउटा इच्छा हुन्छ होइन कसैको राज्य बनाउनेको इच्छा हुन्छ त्यसकारण परमेश्वरको राज्य जब पृथ्वीमा आउँछ त्यहाँ परमेश्वरको इच्छा पुरा हुन्छ अब अहिले भारतमा जो जुन शासकले राज्य गर्दैछ तिनीहरूको इच्छा यहाँ पुरा हुँदै गर्छ कतिचोटि जुन कुरा खराबी छ जुन कुरा जनताको हितमा छैन त्यो पनि उनीहरूले लाद्ने गर्छ किन किनभने उनीहरूको इच्छा छ कि यो आउनु आउनुपर्छ कसले त्यसलाई विरोध गर्ने कसले हटाउने किन उनीहरू शासनमा छ अब मानिलिनुहोस् अहिले बिजेपीको सरकार छ अनि बिजेपीको सरकारले आफ्नो आफूले लाद्न खोजेको नियमहरू जबरजस्ती पनि उनीहरूले लाद्ने गर्छ कसले रोक्न सक्छ उनीहरूले पाँच सय र हजारको नोटलाई रातारात बन्द गर्दै कसले रोक्न सक्यो बन्द भने बन्द भयो किन उनीहरूको इच्छा त्यहाँ पुरा हुनुपर्ने छ उनीहरूको शक्ति छ त्यस्तै आउनेवाला समयमा अहिले चाहिँ फेरि टोटल्ली परमेश्वरको सबै कुराहरू सबै राज्य स्मृतिमा आउन सकेको छैन किन शैतान पनि यहाँ काम गर्दैछ शैतानले मानिसहरूलाई बहकाइरहेको छ शैतानले शक्तिहरूलाई दुरुपयोग गर्नलाई मानिसहरूलाई चलाउँदैछ तर यो समयमा जब परमेश्वरको राज्य लिटरल्ली छ परमेश्वरको सय प्रतिशत इच्छा पनि त्यो बेलामा पुरा हुनेछ अब हामी सोच्न सक्छौँ कि परमेश्वरको सय प्रतिशत इच्छा पुरा भएको राज्य कति कति सुन्दर राज्य हुन्छ होला कति अद्भुत राज्य हुन्छ होला त्यो हामी हामी सोच्न मात्रै सक्छौँ अहिले किन हामीले त्यो पुरा अनुभव गर्न सकेका छैनौँ अहिले हामी प्रभुलाई विश्वास गर्नेहरू पनि संसारमा भएकोले कतिचोटि संसारमा भएको असरहरू हाम्रो जीवनमा आउने गर्छ तर त्यो राज्यमा यस्तो राज्य आउँछ जो प्रभुले भन्नुभयो तपाईँको राज्य आओस् त्यहाँ चाहिँ प्रभुले आउनेवाला राज्यको विषयमा कुरा गर्दै हुनुहुन्छ लुका उन्नाइसको एघारमा यो राज्यलाई परमेश्वरको राज्य पनि भनेर बताइएको छ विभिन्न शब्दहरू चलाइएको छ हेर्नुहोस् त लुका उन्नाइस अध्यायको एघार पद तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो उहाँ एरुसलमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए हेर्नुहोस् परमेश्वरको राज्य भन्ने शब्द छ मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए भनेपछि यहाँ पनि आउनेवाला राज्यको कुरा गरिँदैछ किनभने यसो त वास्तवमा राजा भएर आउनुभएको थिएन संसारको निम्ति शैतानले चाहिँ उहाँलाई राजा पनि बनाउन खोजे एकपटक तपाईँ किन क्रुसमा मर्नुहुन्छ बरु तपाईँ राज्य गर्नुहोस् तपाईँ राजा बन्नुहोस् पनि भन्यो शैतानले इभन चेलाहरूले पनि भने तपाईँ किन मर्ने किन तपाईँले क्रुसको दुःख उठाउने तपाईँ राजा बन्नुपर्छ अनि हामी तपाईँको छेउछेउमा मन्त्रीहरू बन्छौँ पनि भन्ने कुराहरू आए तर यसुले त्यो सबै कुरालाई इन्कार गर्नुभयो किनभने उहाँ पृथ्वीको राजा बन्नलाई त्यो समयमा आउनुभएको थिएन उहाँ चाहिँ दुःख भोग्ने एउटा दासको रूपमा आउनुभएको थियो त्यस कारण उहाँले सबै पापीहरूको निम्ति आफ्नो जीवन क्रुसमा बलिदान गर्नुभयो एउटा थुमा जस्तै भएर उहाँ आउनुभयो जसरी थुमाले धेरैको पाप प्रायश्चितको निम्ति उसलाई मारिन्छ उसको रगत बगाइन्छ त्यस्तै यिसुले पनि थुमाको भूमिका निर्वाह गर्नुभयो तर आउनेवाला समयमा उहाँ पृथ्वीको पनि बने राजा बनेर रा उहाँ प्रकट हुनुहुनेछ त्यस कारण उहाँ चाहिँ घोडामा सवार हुनुहुनेछ सेतो घोडामा हातमा तरवार लिएर उहाँ उहाँ यस पृथ्वीमा आउनुहुन्छ राजाको हातमा जहिले पनि तरवार हुन्छ अनि राजाहरू जब पनि युद्धमा जान्थे या कुनै ठाउँमा सवार हुन्थे उनीहरू घोडामा या त रथमा जाने गर्दथे अनि त्यो चाहिँ आउनेवाला समयमा हुन्छ तर जब यसो आउनुभयो दुई हजार वर्ष अगाडि उहाँले घोडा घोडा चढ्नु भएन बरु गदा चढ्नु भयो गदामाथि बसालिनु भयो कारण चाहिँ गदाले एउटा नम्रतालाई एउटा दासलाई दास प्रतिनिधित्व गरेको हुन्छ तर हेर्नुहोस् आउनेवाला समयमा उहाँ त्यसरी आउनुहुन्छ परमेश्वरको राज्य आउनेछ भनेर यहाँ बताइएको छ प्रकाश एघारको पन्ध्र पदमा हामी त्यहाँ पढ्नेछौँ त्यहाँ चाहिँ हाम्रा प्रभुको र रा ख्रिस्टको राज्य भने भनेर त्यो शब्द त्यहाँ चलाइएको छ हेर्नुहोस् त प्रकाश एघार अध्यायको पन्ध्र पद अनि सातौँ स्वर्गदूतले आफ्नो फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए संसारको राज्य हाम्रा प्रभुको र उहाँका ख्रिस्टको राज्य भनिएको छ हेर्नु संसारको राज्य हाम्रो प्रभुको र उहाँका ख्रिस्टको भनेपछि यो राज्य कसको हुन्छ अरे त्यो समयको राज्य हाम्रो प्रभुको अथवा ख्रिस्टको हुन्छ यो दुइटै शब्द एउटैको लागि चलाइएको है नै प्रभु पनि हुनुहुन्छ उहाँ सबै मानव जातिको निम्ति प्रभु नियुक्त हुनुभएको छ र दोस्रो कुरा ख्रिस्ट भन्ने शब्द पनि चलाइयो किन ख्रिस्ट भन्नुको चाहिँ एउटा विशेष कामको निम्ति अभिषेक गरिएको भन्ने अर्थमा आउँछ त्यसमा उहाँको राज्य चाहिँ त्यस्तो खालको हाम्रो प्रभु र रा ख्रिस्टको राज्य भनेर रा, यहाँ यो शब्द चलाइएको छ हजार वर्षको समयलाई यसरी चिनाइएको छ अन्तिममा दानिल सात अध्यायको चौध पदमा हामीले हेऱ्यौँ भने यो राज्य चाहिँ कहिले पनि अन्त नहुने र नष्ट नहुने राज्य भनेर रा बताइएको छ त्यो शब्द राज्यको निम्ति चलाइएको छ दानियल सात अध्यायको हामी चौध पदलाई हामी पढ्नेछौँ त्यहाँनिर हेर्नुहोस् त त्यहाँ दानिएल अगमवक्ताले यो कुरा गरेको हामी पाउँदछौँ दानियल सातको चौध पद उहाँलाई अधिकार महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले

जो हामीले त्यो समयमा अनुभव गर्न पाउनेछौँ उहाँ यसरी आफ्नो अधिकारलाई पृथ्वीमा त्यो समयमा उहाँले प्रकट गर्नुहुनेछ हामी अझै अगाडि बढौँ अब यो हजार वर्षको राज्यका उद्देश्यहरू के के हुन् त वास्तवमा किन हजार वर्षको राज्य चाहियो यसको उद्देश्यहरू हेर्नुहोस् त दुईवटा उद्देश्य हामी देख्छौँ पहिलो चाहिँ परमेश्वरले सुरुमा नै यस पृथ्वीमा नैतिक स्तर कायम गर्नुभएको थियो नैतिक स्तर एउटा मोरालिटी है एउटा मानव भइसकेपछि मानव जीवन मानवत्व मानववाद मानवका कुराहरू मानवको एउटा सम्बन्धका कुराहरू मानवको एक दुसरासँगको सम्बन्धका कुराहरू भए समाजसँगको उसको सम्बन्धका कुराहरू व्यवहारका कुराहरू यो सबै नैतिक स्तर परमेश्वरले कायम गर्नुभएको थियो जब आदमलाई र हब्बालाई भयो उहाँले यो कायम गर्नुभयो तर जुन शैतानको परीक्षाको अधीनमा परे सबै कुरामा सैतानीको असर परेको थियो हामीलाई थाहा छ जब मानिसहरूले पाप गर्यो परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो अब त्यहाँ चाहिँ यो ईश्वरीय नैतिकता हराउँदै जान थाल्यो त्यसकारण मानिसले बेविचार गर्न थाल्यो दुई दुईवटा बिहा गर्न थाल्यो परमेश्वरले एउटा बिहाको नियम ल्याउनु भयो तर जब यो ईश्वरीय नैतिकता कम भयो सैद्धान्तिक कुराहरूको त्यहाँनिर प्रभाव बढ्न थाल्यो मानिसहरू भ्रष्ट हुन थाले नैतिक रूपमा उनीहरूको एकअर्कासँगको सम्बन्धमा लडाइँ हुन थाल्यो झगडा हुन थाल्यो दुश्मनी हुन थाल्यो जस्तै पाप आयो सबैभन्दा ठुलो समस्या चार अध्यायमा हामी देख्छौँ हत्या भयो आफ्नै भाइलाई दाइले मारेको छ हेर्नुहोस् त यो नैतिक असर भनेको यस्तो हुन्छ यो चाहिँ शैतानको परीक्षामा मानिसहरू परेकोले गर्दा त्यसको प्रभावमा पृथ्वी र मानिसहरू बढ्दै गए तर अब अब भनेको फेरि अहिले भन्दा भनेको कुरा होइन तर त्यो हजार वर्षको समयमा परमेश्वरले शैतानलाई बाँधेर राख्नु हुने कारण पृथ्वीमा पूर्ण रूपमा उहाँको प्रेम न्याय र सुरक्षालाई स्वतन्त्र रूपमा अनुभव गर्न पाउनेछ हेर्नुहोस् त अब त्यो समय चाहिँ यस्तो हुनेछ त्यहाँ चाहिँ चारैतिर प्रेम ईश्वरीय प्रेम न्याय र मानिस एकदम स्वतन्त्र भएर सुरक्षाको अनुभव गरेर जिउन पाउने अवस्था हुनेछ त्यहाँ डर हुँदैन त्यहाँ त्रास हुँदैन र पृथ्वीमा न्याय शान्ति र मिलापको ठाउँ पाउनेछ पृथ्वीले अहिलेसम्म पृथ्वीले त्यो पाएको छैन किनभने जसै पाप आयो रगत बग्न थाल्यो हत्या हिंसा हुन थाल्यो लडाईँ हुन थाल्यो अब आज कुन चाहिँ यस्तो ठाउँ छ देशको जहाँ चाहिँ समस्या छैन जहाँ केही गडबडी भएको छैन कुनै देश होइन एउटा सानो गाउँलाई हेरौँ एउटा सानो हामी हाम्रै हाम्रो कोलोनीलाई हेरौँ जहाँ हामी बस्छौँ त्यहाँ पनि केही न केही समस्या छ त्यहाँ कसैले अन्याय गरिरहेको हुन्छ कसैले नराम्रो कुरा सोचिरहेको हुन्छ घरमा बसेर अनि पृथ्वीमा एउटा पनि खाली ठाउँ छैन जहाँ मान्छेहरूले पूर्ण प्रेम पूर्ण सुरक्षा पूर्ण न्याय पूर्ण शान्ति पाएको छ तर अब यो समय आउँछ यस्तो समय हजार वर्षको समयमा त्यो समयमा परमेश्वरले चाहनु भएको एउटा नैतिक स्तर चाहिँ त्यसमा पूर्ण रूपमा मानिसहरूले अनुभव गर्न पाउनेछन् सो पहिलो उद्देश्य हेर्नुहोस् है किन हजार वर्षको राज्य चाहियो किनभने परमेश्वरले जुन थे थे कुरा सुरु गर्नुभएको थियो त्यो पुरा हुन नपाए पनि त्यो समयमा चाहिँ उहाँले त्यसलाई पुरा गर्नुहुनेछ र दोस्रो कुरा किन हजार वर्षको समय चाहियो त्यसको उद्देश्य के हो अगमबानी पुरा हुनको लागि राज्य योग हुनु आवश्यक छ अगमबानी अगमबानी चाहिँ के अगमबानी अब यो वचन हेर्नुहोस् त दोस्रो सामुएल सातको स्वर पदमा परमेश्वरले दाउदसँग गर्नुभएको प्रतिज्ञा अनुसार ख्रिस्टको आक्षरिक शासन र राज्य यो समयमा हुनेछ परमेश्वरले दाउदलाई के अग के एउटा भविष्यवाणी गर्नुभयो के करार उहाँले दाउदसँग बाँध्नुभयो भयो हेर्नुहोस् त हामी त्यो पढौँ दोस्रो सामुएल सात अध्यायको छ पद तेरो घराना र रा तेरो राज्य राज मेरो र रा तेरो <coughs> सदा सामुन्य सधैँ भरिरहनेछ रिंहान अब यहाँनिर परमेश्वरले दाऊदलाई गर्नुभएको यो चाहिँ प्रमिस परमेश्वरको प्रमिस कहिले पनि टुट्दैन उहाँले जे प्रमिस गर्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्छ तर दाउदको घरना त त्यो पुरा हुन पाएन किन पछि गएर उसको घरना फुटेको छ अनि ख्रिस्टेसु पनि आउनु भयो दाउदको घरानामा तर उहाँ आक्षरिक राजा बनेर त आउनु भएन उहाँ आत्मिक राजा हुनुहुन्छ भने अब यो समयमा हजार वर्षको शासनमा ख्रिस्टले जब आक्षरिक रूपमा राज्य गर्नुहुन्छ यो अगमबानी त्यो ठाउँमा पुरा हुन्छ उहाँ आक्षरिक राजा बनेर रा काम गर्नुहुन्छ त्यो समयमा अनि यो प्रतिज्ञा त्यो ठाउँमा पुरा हुन्छ अब अहिले पनि आत्मिक रूपमा त पुरा भएको छ किनभने प्रभुको राज्य छ आत्मिक रूपमा तर केवल आत्मिक मात्र होइन उहाँ चाहिँ हामीहरूको शारीरिक पनि उहाँ राजा हुनुहुन्छ अनि त्यो कुरालाई उहाँले त्यो बेलामा पुष्टि गर्नुहुन्छ यो वचन पनि पढौँ हामी एर्मिया तेत्तिस अध्यायको चौधदेखि सत्र पदसम्म हामी पढ्नेछौँ परम प्रभु भन्नुहुन्छ ती दिन जब इजरायलका घरानालाई गरेको मेरो अनुग्रह सहितको प्रतिज्ञा म गर्नेछु ती दिन आउँदैछन् भनेको यो यस्तो समय त्यो बेलामा आउँछ परमेश्वरले आफ्नो प्रजालाई गरेको प्रतिज्ञा मेरो अनुग्रह सहितको प्रतिज्ञालाई म पुरा गर्नेछु त्यो प्रतिज्ञा के छ हेर्नुहोस् त तल ती दिन र त्यस समयमा म दाउदको वंशबाट एउटा धार्मि धार्मिक हाँगा उत्पन्न गराउनेछु उत्पन्न त भयो दुई हजार वर्ष अगाडि यसो आउनु भयो त्यो उत्पन्न भयो धार्मिक हाँगा अनि र तिनले देशमा न्याय र उचित काम गर्ने छन् तिनले देशमा न्याय र उचित काम गर्ने छन् अनि

त्यो समयको नाउँ नै त्यो हुन्छ प्रभुको नाउँ नै यसरी कलिनेछ परम प्रभु हाम्रो धार्मिकता अनि किनभने घरानाको सिंहासनमा विराजमान हुनलाई वंशमा मानिसको कमी कहिल्यै हुने छैन दाउदको वंशमा मानिसको कमी कहिल्यै हुने छैन अब आक्षरिक रूपमा अहिले हेऱ्यो भने त कमी छ किनभने अहिले त दाउदको घरनामा कसले राज्य गरेको छ र कसले अब त्यहाँ शासन चलाउँदैछ इभन इसरायल देशमालाई पनि मान्छेहरूले आफ्नो कब्जामा लिएको छ पलिस्थीहरूको कब्जामा छ कतिवटा भागहरू तर यो चाहिँ यस्तो समय आउँदैछ त्यो बेलामा इसरायल यहुदा यरुसलिम पूर्ण स्वतन्त्र गराइनेछ र त्यहाँ अब जकरियाको पुस्तकले भनेअनुसार उहाँ फेरि इसरायलमा यरुसलेममा जैतुन डाँडामा उहाँले आफ्नो पाइला टेक्नुहुनेछ जुन हजार वर्षको लागि उहाँ आउनुहुन्छ त्यो बेलामा उहाँको पाइला चाहिँ उहाँले त्यही पर्वतमा टेक्नुहुन्छ जहाँबाट उहाँ उठाइ भएको थियो जैतुन डाँडाबाटै उहाँ उठाइ लगिनु भयो स्वर्गारोहण हुनुभयो र स्वर्गदूतले भने जस्तै तिमीहरूले जसरी उहाँलाई गएको देख्छौ त्यसरी नै उहाँ आउनुहुनेछ र जकरियाको पुस्तकले त्यही भन्छ कि उहाँले त्यो पर्वतमा आफ्नो पाइला टेक्नुहुन्छ त्यो बेलामा देश अथवा त्यो ठाउँ अझै स्वतन्त्र हुनेछ किनभने प्रभु राज्य गर्नको निम्ति त्यो ठाउँमा उहाँले कदम राख्नुहुनेछ सो दुईवटा उद्देश्य हामीले बुझ्यौँ है किन हजार वर्षको शासन चाहियो पहिलो चाहिँ परमेश्वरले जुन एउटा नैतिक स्तर कायम गर्नुभएको थियो पापको कारणले गुमेको छ फेरि त्यसलाई उहाँले त्यसलाई पुन पुनस्थापन गरी त्यसलाई कार्यान्वयन गर्नुहुनेछ भनाइको अर्थ नैतिक स्तर भनेको त्यहाँ प्रेम बग्नेछ त्यहाँ न्याय हुनेछ त्यहाँ सुरक्षा हुनेछ त्यहाँ शान्तिको अवस्था हुनेछ अनि दोस्रो चाहिँ जुन अगमबानी अथवा जुन प्रमिस परमेश्वरले दाउदसँग गर्नुभएको थियो ते, त्यसको पनि आक्षरिक पूर्ति त्यो समयमा हुनेछ अगाडि बढौँ अब यो राज्यको विशेषताहरू हेर्नुहोस् है त यो हजार वर्षको शासनको विशेषता के के छन् त पहिलो कुरा यो वास्तविक शासन पृथ्वीमा हुनेछ अब यसलाई मैले सुरुदेखि नै भन्दै आएको छु त्यसको लागि पनि यो पद हामी हेर्नुहोस् त जकरियाको पुस्तक जकरिया, जकरिया चौध अध्यायको नौ पदमा जब हामी हेर्छौँ त्यहाँ चाहिँ हामी चा। यही कुरा देख्छौँ कि उहाँ समस्त पृथ्वीका परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ र त्यस दिन एक मात्र परम प्रभु हुनुहुनेछ र उहाँकै नाउँ मात्र रहनेछ अब यो शब्द हेर्नुहोस् है अहिले चाहिँ धेरैवटा नामहरू छन् फलानु देशमा फलानु शासक छ फलानु देशमा अर्को शासक छ तर त्यो समयमा भनेको यो हजार वर्षको समयमा उहाँ समस्त पृथ्वीको राजा हुनुहुनेछ र अरू कुनै नाउँ त्यहाँ हुन पाउने नै छैन त्यो बेलामा कुनै पनि शक्ति टिक्न पाउने छैन कुनै पनि शासकहरूले आफैलाई जो आफैलाई बचाइ राख्न सक्दैन त्यो समयमा त्यो सबै कुरा हटेर जान्छ ख्रिस्ट एकमात्र शासक बनेर यस पृथ्वीमा उहाँले राज्य गर्नुहुनेछ सो पहिलो यो राज्यको विशेषता के हो ख्रिस्टको शासन हुनेछ वास्तविक रूपमा यस पृथ्वीमा दोस्रो भूमिले प्रशस्तै अन्न उब्जनी गर्नेछ र कुनै अनिकाल र अभाव पनि त्यो समयमा हुने छैन जस्तै पाप भयो पाप भएपछि यो आशिष गुमेको छ एकदमै मेहनत गरेर तैँले अन्न उब्जाउनु पर्नेछ र पनि सिउँडी र काँडाहरू उम्रनेछन् भनेर प्रभुले भन्नुभयो तर यो हजार वर्षको शासनमा एकदमै प्रशस्तताको अनुभव मानिसहरूले गर्न पाउनेछ काहीँ पनि भूकम्प पनि जाँदैन काहीँ पनि पानी नपर्ने पनि हुँदैन पर पनि कुनै किसिमको महामारी पनि आउँदैन त्यो समय यस्तो समय हुनेछ यो एक दुईवटा पद हामी पढौँ यसैयाको पुस्तक पैँतिस अध्यायको एक र दुई पद हामी पढ्नेछौँ मरुभूमि र मरुभूमि र निर्जन भूमि अहिले धेरै खाडी मुलुकमा गयो मरु भने मरुभूमि नै मरुभूमि बालुवा छ है केही पनि छैन त्यो पनि हर्षित हुन्छ अरे त्यो समयमा अनि उजाड उजाड स्थान स्थान रमाउने इसरायलीहरू चालिस वर्षसम्म उजाड भूमिमा घुमफिर गरे त्यो पनि रमाउँछ त्यो समयमा र र फुल्ने छ हेर्नुहोस् फुल्ने छ जब फुल लाग्छ फुलले जहिले पनि फललाई देखाउँछ यदि एउटा वृक्षमा एउटा कुनै पनि हामीले लगाएको चिजमा फुल आयो भने हामी भन्छौँ यसमा फल पनि लाग्ने रहेछ तर फुलै फुलेन भने फल पनि लाग्दैन द्याट मिन्स मरुभूमिमा पनि उजाड भूमिमा पनि निर्जन भूमि जहाँ केही पनि हुँदैन त्यहाँ पनि भएका ती वृक्षहरूले ती सबै कुराहरूले फुल फुला फुल्ने छन् र तिनीहरूमा केसर चाहिँ है अनि त्यसपछि दुई पनि त्यो फुलेर फक्रने छ त्यो फुलेर फक्रने छ

हेर्नुहोस् कति अचम्मको काम हुनेछ त्यो समयमा मरुभूमि निर्जन स्थानहरू जहाँ के केही पनि हुँदैन त्यो ठाउँमा पनि एउटा फल फुल अनि एउटा रमाहट त्यहाँ हुनेछ मरुभूमिमा जाँदाखेरि मान्छे निराश हुन्छ किन त्यहाँ केही पनि देख्दैन त्यहाँ चा, देख चा जहाँ हेरे पनि बालुवाई बालुवा देख्छ जहाँ हेरे पनि सुक्खा मात्रै छ त्यस कारण मरुभूमा यात्रा गर्दाखेरि पानी छैन भने त्यहाँ केही पनि काम छैन एक दिन पनि बाँच्न सक्दैन किन त्यहाँको टेम्परेचर पनि धेरै हुन्छ त्यस कारण कतिचोटि हामी म म सोच्ने गर्छु अब इसरायलीहरूले किन मरुभूमिमा हुँदाखेरि गनगन गरे अब तिन दिन भइसक्यो पानी नपाएको अनि गनगन गर्नु त स्वाभाविकै हो नि अब हामी भएको भए एक दिनमै प्रभुलाई छोडिसक्थ्यौँ होला उनीहरू त तिन दिनसम्म त पर्खेछन् तिन दिनमा पनि नपाउँदा अनि चाहिँ अब भएन भनेर म सासँग कराउन गए अनि त्यो वास्तवमा हुन्छ पनि किन अब यस्तो गर्मी हुन्छ यति धेरै टेम्परेचर हुन्छ मरुभूमिमा जहाँ कुनै पानी नपाउँदाखेरि बरु खाना नभए पनि केही छैन पानी त पिउन पाउनु पर्यो यस्तो अनुभव हुन्छ मरुभूमिको अनुभव तर परमेश्वरको राज्यको समयमा त्यो मरुभूमि पनि आशिषमा बद्लिने छ भनेपछि हेर्नुहोस् त पापले ल्याएको श्राप हो त्यो कुराहरू अनि मिकाको पुस्तक पनि हामी पढौँ त्यहाँनिर पनि हामी केही कुराहरू बुझ्छौँ मिका चार अध्यायको एकदेखि चार पदसम्म हामी पढ्नेछौँ पछिल्ला दिनहरूमा परम प्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख स्थापित हुनेछ र त्यो सबै भन्दा सबैहरू परम प्रभुको पर्वत या परमेश्वरको भवनमा जाऊ आओ हामी परमेश्वरको भवनमा जाऊ त्यो समयमा मानिसहरू जति पनि बाँचेका हुनेछन् पृथ्वीमा जोहरू प्रभुसँग शासन गर्ने हुन्छ उनीहरू कोही पनि अनाज्ञाकारी हुने पाउनेछन् उनीहरू कोही पनि आफ्नो आत्मामा ठन्डा हुन पाउँदैन उनीहरू यति धेरै परमेश्वरलाई भेट्नको निम्ति या परमेश्वरको आत्मिक कुराको निम्ति उनीहरू चासो राख्छन् उनीहरूले भन्छन् रे आऊ हामी परमेश्वरको भवनमा जाउँ र उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ व्यवस्था सिओनबाट वचन

हलोका फाली र मालाहरू छिमनले हँसिया बनाउने छन् त्यति बेला कुनै पनि हतियारहरू फेरि हतियारको रूपमा रहँदैनन् तरबार जो लडाइँमा इस्तेमाल हुन्छ त्यो चाहिँ पिटेर हलोको फाली बनाइन्छ हलोको फाली भनेपछि खेत जोत्न काम लाग्ने रहेछ है त्यो समयमा अब कुनै पनि निर्जन भूमि नरहने भने त मिहिनेत गर्नु पर्यो खेत रोप्नु पर्यो त्यही तरबार काम आउने रहेछ अनि त्यसपछि जाति जातिहरूले एक अर्काको विरुद्धमा तरवार चलाउने छैनन् कसैले पनि तरवार चलाउने छैन त्यो समयमा न तिनीहरूले फेरि कहिले लडाई गर्न तालिम त्यो बेलामा आर्मी शासन पनि नहुने रहेछ है लडाईँको निम्ति तालिम पनि हुने छैन भनेपछि देशहरू आफैमा सुरक्षित हुनेछन् अनि त्यसपछि हरेक मानिस आफ्नो दागको र र आफ्नो मुनि बस्ने छन् कसैले तिनीहरूलाई डर देखाउने कसैले तिनीहरूलाई डर देखाउँदैन देखा। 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 उनीहरू जहाँ बस्छन् अब दागको बोट मुनि भनेको अब एकदम अहिले चाहिँ त्यसरी कोही पनि अब ढुक्कसँग बस्न नसक्ने अवस्था छ तर त्यो बेलामा एकदम सुरक्षित हुनेछ अनि किनकि सर्वशक्तिमान अनिमा नै बोल्नु भएको छ किनभने यो सबै कुरा परमेश्वरले पुरा गर्छु भनेर उहाँले बोल्नु भएको छ सो हेर्नुहोस् यो राज्यको विशेषता के हो अब एक सय या पैँतिसको एक र दुईले भनेअनुसार यो चाहिँ भरी भराउ हुनेछ अनि यो मिका चारको एकदेखि चार अनुसार यो तल पनि लेखिएको छ है यहाँनिर मैले यसको आधारमा यो दुईवटा पोइन्ट बनाएको छ पहिलो चाहिँ शैतानको प्रभाव नभएकोले हुनाले त्यहाँ शान्तिलाई प्राथमिक स्थान दिइनेछ त्यो समय भनेको चाहिँ पूर्ण शान्तिको समय हो त्यही हो मान्छे जहाँ पनि ढुक्कले बस्ने भनेको त्रास छैन कुनै किसिमको उनीहरूलाई अत्याउने कुराहरू त्यहाँ हुँदै हुने छैन भनेको छ र अर्को पोइन्ट हामी यहाँबाट के बुझ्छौँ भने त्यहाँ युद्ध हुने छैन कुनै पनि देशले कुनै देशलाई आक्रमण गर्न पाउँदैन भनेको छ गर्दैन भनेको छ नि त अनि जति पनि हतियारहरू छन् तरवार होइन जे जति हँसियाहरू छन् ती ती सबै कुराहरू चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ काम गर्ने हतियारको रूपमा तिनीहरूलाई छन् भनेको छ अब अहिलेको भा अब त्यो बाइबल लेखिँदाखेरि त सायद पेस्तोलहरू मेसिन गनहरू मिसाइलहरू थिएन होला त्यस कारण त्यहाँ त्यो बेला तरबार थियो तरबार चलाइयो तर अहिलेको भाषामा हामी भन्न सक्छौँ अहिले भएको कुनै पनि आधुनिक हतियार पनि त्यो बेलामा हुन पाउने छैन एक्चुली त्यो आधुनिक हतियारहरू सबै यो सात वर्षको कालमै त्यो खत्तम हुन्छ क्रिस्ट विरोधीले त्यही हतियारहरूद्वारा नै प्रभुसँग आर मागेदनको युद्ध गर्न आउने आउनेछ अनि त्यो समयमा उहाँले त्यो सबै कुरालाई नष्ट गर्नुहुन्छ त्यो समयमा कुनै किसिमको तालिम दिइने छैन मानिसहरूलाई युद्धको निम्ति अब अहिले हामीले हेऱ्यौँ भने हरेक देशमा तालिम दिइन्छ इसरायल भन्ने देशमा अहिले अहिलेको कुरा गर्दैछु हरेक घरबाट एकजना व्यक्ति सेनामा भर्ती हुनैपर्छ चाहे छोरा होस् या छोरी होस् केही ऊ छैन छोरा भए पनि छोरी भए पनि हुनैपर्छ उनीहरूले तालिम लिएकै हुनुपर्छ एकजना घरको एकजनाले कोरिया देश पनि त्यस्तै छ कमसेकम दुई वर्षदेखि तिन वर्षको तालिम लिनै पर्छ छोरा मान्छेहरूले त्यस ठाउँमा अहिले पनि उनीहरूले आर्मीको तालिम पाएकै हुन्छ भने अरू देशहरूमा पनि धेरै त्यो नियम छ तर यो समयमा कुनै पनि लडाइँको निम्ति मानिसलाई तालिम दिइने छैन किनभने लडाइँ नै हुँदैन हालि लु अद्भुत एउटा परमेश्वरीय शासन त्यो समयमा हुनेछ र यो राज्यको विशेषता के हो पाँचौँ पोइन्ट हेर्नुहोस् त उत्तर पाएकाहरूले त्यस राज्यको शासनमा सहायता पुर्याउने छन् भनेको तपाईँ हाम्रो कुरा र यो महासङ्कष्टको कालको बिचमा प्रभुको निम्ति अलग भएर अनि प्रभु आउँदाखेरि पुनरुत्थान भएकाहरूको कुरा गरिएको छ जोहरू प्रभुसँग मिलेर शासन गर्दैछ उनीहरूले सहायता पुर्याउने छन् यो समयमा प्रकाश पाँच अध्यायको दस पद हामी पढ्नेछौँ त्यहाँनिर केही uh, कुरा लेखिएको छ हेर्नुहोस् त र तिनीहरूलाई राज्य र रा हाम्रा परमेश्वरका बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् अब त्यहाँ चलाएको शब्द तिनीहरू भनेको हामीहरूको कुरा है तिनीहरूलाई राज्य र रा हाम्रा परमेश्वरको पुजाहारी बनाउनु भएको छ अब अहिले पनि हामी त पुजाहारी नै हो अब अहिले पुजारी भए पनि कहिले कहिले अरू अरू कुरामा पनि लाग्ने गर्छ हामी तर त्यो बेलामा अरू कुरा अरू कामै गर्न पाउँदैन उसले आत्मिक पुजाहारी भएकोले गर्दा त्यो समयमा हामीले परमेश्वरलाई नै महिमा दिने कुरा एउटा पुजाहारीको काम के हो त्यो प्रतिनिधित्व गर्ने कुराहरू मध्यस्थ गर्ने कुराहरू सबै पूजाले गर्ने काम चाहिँ त्यो बेलामा मण्डलीले गर्ने छ अरे र तिनीहरूले पृथ्वीमा उहाँसँगै मिलेर राज्य गर्नेछन् उन्नाइसको अठाइस पदमा यसले भन्नुभयो हेर्नुहोस् त त्यो समयमा हामीले के गर्नेछौ भनेको छ मे उन्नाइस अध्यायको अठाइस पदलाई पनि हामी पढ्नेछौँ भन्दछु भनेको त्यो कन्टेक्समा चेलाहरूलाई भनेको कुराहरू हो

र उनीहरूले प्रेरित हुने अधिकार पनि पाएको छ प्रेरित भनेको चाहिँ त्यो हो जसले प्रभुलाई आफ्नै आँखाले देखेको छ र आफ्नै कानले उहाँको वचन सुनेको छ अब अहिले पनि प्रेरितीय सेवा छ तर त्यो बेलाको प्रेरित र अहिलेको प्रेरितमा केही फरक छ अब त्यो बेलामा चाहिँ इभन पावलले पनि आफूलाई प्रेरित भन्ने शब्द चलाए वास्तवमा उनी प्रेरित हो किनभने उनले पनि प्रभुको दर्शन पाए होइन जब उनी धमस्कसमा जाँदै थिए उनले दुइटै कुरा पाए प्रभुको दर्शन पनि देखे आक्षरिक रूपमा र प्रभुको आवाज पनि उनले सुने प्रभु आफै प्रकट हुनुभयो त्यहाँनिर प्रभुले के भन्नुहुन्छ तिमी किन मलाई सताउँदैछौ भनेर प्रभु आफै बोल्नु भयो नि त त्यहाँनिर त डाइरेक्टली प्रभुको बोल्ने धेरैवटा तरिकाहरू छ एउटा चाहिँ उहाँ आफै पनि बोल्नुहुन्छ कतिचोटि उहाँ दूतहरूद्वारा बोल्नुहुन्छ अब आजको समयमा हामी प्रभुको आवाज सुन्छौँ परमेश्वरको लिखित वचनद्वारा भने त्यो व्यक्तिहरू चाहिँ खास प्रेरित हुन् जसले परमेश्वरलाई अथवा यसु ख्रिस्टलाई आफ्नै आँखाले देखे र आफ्नो कानले उहाँको वचन सुने अब अहिले चाहिँ त्यो प्रेरितीय दर्जा छैन तर प्रेरितीय सेवा चाहिँ छ चा। प्रेरितीय सेवा भनेको के भन्दाखेरि विशेष गरी पठाइएको पठाइएको व्यक्तिलाई प्रेरित भनिन्छ प्रेरितले गर्ने काम के हो भन्दाखेरि उसले चाहिँ प्रेरित फेरि पास्टर होइन प्रेरित चाहिँ कुनै नयाँ ठाउँ जहाँ सुसमाचार पुगेको छैन त्यहाँ जान्छ त्यहाँ उसले सुसमाचार सुनाउँछ अनि त्यहाँ एउटा सङ्गति मण्डली मण्डली भनेको चर्च बिल्डिङ नसम्झिनुहोस् एउटा सेवालाई उसले सुरु गर्छ अनि त्यो सेवालाई फेरि अर्कोको हातमा ह्यान्डओभर गरेर ऊ फेरि अर्को नयाँ ठाउँमा निक्लिन्छ ऊ चाहिँ एउटै ठाउँमा पास्टर बनेर बस्दैन ऊ चाहिँ जहिले पनि मन् सेवालाई सुरु गर्ने मण्डली स्थापना गर्ने मण्डलीलाई जिम्मा दिने अनि फेरि लाग्ने मण्डली फेरि कसलाई जिम्मा दिन्छ उसले पास्टरलाई जिम्मा दिन्छ किन चा। पास्टर चाहिँ फेरि एउटा मण्डलीमा ऊ चाहिँ एउटै ठाउँमा सीमित भएर सेवा गर्न बोलाउट भएको व्यक्ति भने अब यहाँ चाहिँ प्रेरितहरूलाई विशेष परमेश्वरले अधिकार दिँदै हुनुहुन्छ यसु ख्रिस्टको एउटा सिंहासन छ अनि उहाँको चारैतिर बाह्रवटा सिंहासन पनि हुनेछ त्यो सिंहासनमा यी बाह्र प्रेरितहरूले पनि बस्ने अधिकार पाउने रहेछन् त्यसमा यसुले भन्नुभयो यसोले के भन्नुभयो तिमीहरू अहिले नआत्त्यो तिमीहरूले मलाई पछ्याएका छौ तिमीहरूले मसँग दुःख पनि उठाउने छौ र त्यो दुःख उठाएको कारण तिमीहरूले एक दिन महिमा पनि पाउने छौ जसरी म दुःख उठाउँछु र म पुनरुत्थान हुन्छु र म महिमामा जानेछु त्यसै गरी तिमीहरूले मेरो खातिरमा दुःख ख उठायो भने तिमीहरूले मेरो नामको खातिर तिमीहरू महिमित पनि हुनेछौँ लुया त्यसमा उनीहरूले पनि त्यो अधिकार पाउने रहेछन् सो आज तपाईँले र मैले पनि अब हामीले सिंहासनै त पाउँदैनौँ होला तर भन्न खोजेको कुरा प्रभुको निम्ति यदि दुःख उठायौँ भने परमेश्वरले हामीलाई एउटा ठुलो महिमाले उहाँले हामीलाई पनि भरिदिनु हुनेछ जसले प्रभुको निम्ति दुःख कष्ट उठाउँछ जेल नेल खाएको छ पिटाइ खाएको छ त्यो व्यक्तिको मुकुटले उसलाई चिनाउँछ कि उसले प्रभुको निम्ति पृथ्वीमा कस्तो कस्तो सतावटहरू सहेको थियो त्यस हामीले जब प्रभुको नाउँमा दुःख कष्ट सहन्छौँ त्यति बेला गनगन गर्नुको साटो बरु प्रभुलाई धन्यवाद दिनुपर्छ प्रभु तपाईँले मेरो निम्ति एउटा अर्को मोती थप्दै हुनुहुन्छ मुकुटमा हालि लुहि हामी त्यो मुकुट लाउँदाखेरि मान्छेले गर्व गर्छ ओहो यसले प्रभुको निम्ति यस्तो सहेको रहेछ भन्ने कुरा अहिले कसैले त्यो देख्दैन तर माथि देखिन्छ हाम्रो मुकुटले चिनाउँछ हाम्रो पृथ्वीमा हुँदाखेरि हाम्रो जीवन कस्तो थियो भन्ने कुरा त्यसकारण उद्धार पाएकाहरूले त्यस राज्यको शासनमा सहायता पनि पुर्याउने छन् यो राज्यको विशेषता हेर्नुहोस् है त हाम्रो समय पनि सक्यो अब म अन्तिम अन्तिमतिर छु आज यति मात्रै हामी हेर्नेछौँ अझै यो यो राज्यको विशेषताहरू हेर्नुहोस् है त अर्को विशेषता के छ यो राज्यकोमा यो हजार वर्षीय शासनकालमा महासङ्कष्टबाट बाँचेका सबै मानिसहरू यस राज्यमा हुनेछन् अब यो एउटा विशेष पोइन्ट है यो यसलाई अलिकति बुझ्नुपर्छ हामीले महासङ्कष्टको कालमा सबै त मरेर जाँदैनन् त्यहाँ केही त हुन्छ कोही बाँच्ने छन् त्यो बाँचेकाहरूलाई प्रभुले यो हजार वर्षीय शासनमा उनीहरूलाई त्यो शान्तिको राज्य अनुभव गर्नलाई प्रभुले मौका दिनुहुन्छ अब यो पदहरू हुन त यो पदमा एकदम ठेट यो कुरा लेखेको छन् तर हामीले त्यहाँबाट बुझ्नुपर्छ अलिकति प्रकाशन हामीले त्यहाँबाट पाउन सक्छौँ भजन सङ्ग्रह बहत्तरको आठदेखि एघार पदसम्म हामी पढौँ है त भजन सङ्ग्रह बहत्तर अध्यायको अहत्तर अध्या, नम्बरको आठदेखि दस पदसम्म एउटा समुद्रदेखि अर्को र ब्रिटिस समुद्रसम्मदेखि पृथ्वीको सीमान्त उनले भनेको कसले फेरि एउटा समुद्रदेखि अर्को समुद्र समुद्रेटिस नदीदेखि पृथ्वीको भनेको अन्तिम सिमान्तै उहाँले राज्य गर्नुहुनेछ र मरुभूमिका जातिहरू र उनको सामान्य झुक्ने छन् मरुभूमिका जातिहरू उहाँको सामान्य झुक्ने छन् उनका शत्रुहरूले धुलो चाट्ने छन् अनि

यो चाहिँ एउटा त्यो समयमा पनि पुरा हुन्छ त्यो अनि त्यसले भविष्यलाई पनि भविष्यमा पनि त्यो पुरा हुनलाई त्यो पर्खिबसेको हुन्छ जो ख्रिसको समयमा पनि त्यो हुनेछ भन्ने कुराहरू छ अब लिटरल्ली त्यस्तै तर्सिसबाट अनि सेवाको रानी आए जस्तै आउने कुरा तर भनाइ गर्दा सबै ठाउँमा प्रभुले जुन नियम लागू गर्नुहुन्छ त्यो नियम सबै ठाउँमा लागु हुनेछ भन्ने अर्थमा हामी बुझ्न सक्छौँ अनि अझै अझै पढौँ सबै राजाहरू उनको अगाडि घोप्टो पर्ने छन् सबै राजाहरू उनको अगाडि घोप्टो पर्ने छन् र सबै जातिहरूले <coughs> उनको सेवा सबै जातिहरूले यो शब्दलाई मैले खासमा जोड्न खोजेको सबै जातिहरू भनेको सायद त्यसमा कोही कोही बाँचेका मान्छेहरू हुन्छन् होला अब प्रभु त न्याय हुनुहुन्छ उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न यो मेरो यो यो अर्को भन्नुहुन्न किन त्यो पृथ्वीमा उहाँले गर्ने राज्य हो यो स्वर्गको राज्य होइन स्वर्गको शासन स्वर्गमा जाने कुरा होइन यो चाहिँ पृथ्वीमा हजार वर्षको शासनको कुरा हो जसरी अहिले पनि परमेश्वरले घामको तापक्रम सबैलाई दिनुभएको छ चा चाहे दुष्ट होस् या धर्मी होस् पानी पर्दाखेरि त्यसको आशिष सबैले पाउँछ चाहे पापी होस् या धर्मी होस् भने यो हजार वर्षको समयमा पृथ्वीमा बाँचेकाहरू पनि कोही हुन्छन् उनीहरूले पनि त्यो समयमा के गर्नेछन् त्यहाँनिर उहाँसँग त्यो राज्यमा प्रवेश गर्नेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ दानियल साथको चौध पद पनि हामी पढ्नेछौँ है त्यहाँनिर पनि हुन थियो अघिदेखि पढेको पद फेरि पनि हामी पढौँ यो सन्दर्भमा उहाँलाई अधिकार महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै र हरूर। उहाँको आराधना गरे अब हेर्नुहोस् है हरेक भाषा बोल्ने सबै मानिसहरू र सबै जातिहरूले उहाँको आराधना गरे उहाँको प्रबुद्ध अनन्तसम्म रहने प्रभुत्व छ चा। जुन चाहिँ कहिले टल्ने छैन उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन अब यहाँ पनि सबै भन्ने शब्द हेर्नुहोस् है सबै भाषा सबै जाति सबै मानिसहरू भन्ने कुरा छ त्यसले यो देखाउँदैछ कि महासङ्कष्टबाट बाँचेकाहरू पनि यो राज्यमा प्रवेश गर्न पाउने छन् अब छ हेर्नुहोस् यो राज्यको विशेषता अझै हेर्नुहोस् यो शासन दया र भलाइले भरिएको भए तापनि कडा पनि हुनेछ जहाँ सिद्ध न्याय र दण्ड हुनेछ र जसले आज्ञा पालन गर्न मान्दैनन् तिनीहरूको लागि चाहिँ न्याय र दण्ड परमेश्वरले त्यहाँ तोक्नुहुन्छ अब भनौँ कोही प्रभुलाई विश्वास नगर्नेहरू पनि हजार वर्षको समयमा प्रवेश गर्लान् किन महासङ्कष्ठ कालबाट बाँचे भने अब तिनीहरूले पनि यदि आज्ञा पालन गर्न मानेनन्

बलियो एउटा धातु हो अनि उहाँको शासन पनि एकदमै बलियो हुन्छ कसैले उहाँलाई हल्लाउन सक्दैन कसैले उहाँलाई जित्न सक्दैन कसैले आफ्नो मनमानीमा म यो गर्छु भन्न पाउँदैन त्यो समयमा उहाँले त्यसरी काम गर्नुहुन्छ एक सय एघारको चार पदला पनि पर्नेछौँ तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ परमेश्वरले अथवा ख्रिस्टले त्यो समयमा खाँचोमा परेकाहरूको न्याय

हाम्रो सकि सकिसकेको छ धेरै लामो हुन्छ पैँसठी एसैयाकै पुस्तक पैँसठीको बिस पदमा तपाईँले लेख्नुहोस् पछि पढ्नुहोला अनि अर्को हेर्नुहोस् यो यो हजार वर्षको समयको विशेषता के हो जङ्गली र घर पाल्तु जनावरको बिचको शत्रुता हट्नेछ यो अघि न पनि हामीले पढ्यौँ यहाँ पनि हामी पढ्यौँ एसैया एघार त्यहाँको छदेखि नौ पदसम्म हेऱ्यो भने त्यहाँ चाहिँ जङ्गली जनावर र घरमा पालिने जनावर दुइटैको बिचमा शान्ति हुनेछ ज अहिले छैन है हामी पढ्न त्यसलाई यसै या एघार अध्यायको छदेखि नौ र चितुवा सुतेर चितुवा सुतेर बस्नेछ चितुवा भन्ने बित्तिकै हिजो आज न्युजमा सुनिँदै थियो लखनऊमा पनि एउटा चितुवा आयो अरे अनि त्यहाँ पुरै कोलोनीहरूमा त्यसले एकदम आतंक मचायो कतिजना मान्छेहरूलाई घाइते बनाइदियो इभन जो त्यसलाई कन्ट्रोल गर्ने मान्छेहरू आउँदा पनि उनीहरूले पनि गर्न नसकेको कुरा छ है यस्तो अहिले चाहिँ यस्तो त्रासको माहौल छ तर त्यो समयमा के छ अरे चितुवा र पाठासित चितुवा पाठासित सुतेर बस्नेछ अनि बाछा सिंह र एक वर्ष पछु एकै साथ रहने छन् बाछा सिंह र एक वर्ष पशु एकैसाथ रहने छन् र एउटा सानो बालकले तिनीहरूलाई डोर्याउ ल त्यो समयको विशेषता एउटा सानो बच्चाले पनि यिनीहरूलाई डोर्याउँछ अरे यिनीहरूलाई ठिक ठाउँमा पुर्याउँछ एउटा गोठालोको काम गर्छ भनेको छ अब तपाईँ सोच्न सक्नुहुन्छ त्यो समयको शान्ति कस्तो हुन्छ भनेर अनि सात पदमा गाई र भालु एकै साथ छन् गाई र भालु एकै साथ छन् र तिनीहरूका बच्चाहरू साथ ढल्केर बस्ने छन् र सिंहले गोरु झै पराल खाने छन् सिंहले चाहिँ गोरुले जस्तै पराल खान्छ त्यो समयमा दुधे बालकले गोबन सर्वको कुकुरको नजिक खेल्ने छन् दुधे बालक चाहिँ के गर्छ गोमन भन्ने सापको नजिकै खेल्छ र पनि हानि गर्दैन त्यसले भन्न खोजेको है र भर्खर दुध छोडेको बालकले विशालु सर्वको दुलोमा आफ्नो हात हाल्नेछ भर्खर दुध छोडेको बालक भने दुध कति बेला छोड्छ बालकले दुई तिन वर्ष त्यस्तो बच्चाले सर्प बस्ने गुडमा हात हाल्छ र पनि केही हुँदैन अनि तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त कोही हानि न नोक्सानी गर्नेछन् मेरो पवित्र पर्वत भनेको प्रभुको त्यो समय है उहाँको राज्यको समयमा केही पनि हानि र नोक्सानी गर्ने छैनन् किनकि समुद्र पानीले पृथ्वी ज्ञानले भरिपूर्ण हुनेछ हालेलुया हेर्नुहोस् परमेश्वरको ज्ञानले भरिएको हुन्छ जब परमेश्वरको ज्ञानले भरिएको छ भन्नेको अर्थ के हो परमेश्वरको त्यहाँ चाहिँ कन्ट्रोल छ चा उपस्थिति छ भन्ने कुरा हामी बुझ्छौँ परमेश्वरले ती सबै कुरालाई नियन्त्रण गर्नुभएको छ भन्ने कुरा हामी बुझ्छौँ अब अहिले चाहिँ हामीले हेऱ्यौँ भने पृथ्वीमा परमेश्वरको कुरा सबै ठाउँमा लागु हुन पाएको छैन किनभने सबै ठाउँमा शैतानले मानिसहरूलाई विद्रोही बनाइरहेको छ अरू कुराहरूलाई गलत कामको निम्ति चलाइरहेको छ तर त्यो समय आउनेछ जुन समयमा परमेश्वरको ज्ञानले सबै कुरालाई ढाक्नेछ र परमेश्वरको ज्ञानले ढाकिसकेपछि सबै कुरा शान्ति हुनेछ र आज पनि यदि प्रभुको ज्ञानले हामी ढाक्यौँ भने परमेश्वरको ज्ञानले उपस्थितिले हाम्रो जीवन ढाक्यो भने हाम्रो जीवन पनि कति बदलिन सक्छ हामी क्रूर स्वभाव भएका मान्छेहरू नम्र स्वभावको बन्न थाल्छौँ हामी बदला लिने स्वभावका मान्छेहरू क्षमा दिन सुरु गर्छौँ किन किनभने प्रभुको ज्ञानले हामी भरिएका हुन्छौँ उहाँको ज्ञानले हामीलाई ढाकेको हुन्छ अब त्यो समयको अनुभव तपाईँले र मैले हाम्रो जीवनमा व्यक्तिगत जीवनमा चाहिँ जी अहिले पनि गर्न सक्नुपर्छ जब समस्या आउँछ जब कसैले हामीलाई रिस उठाउँछ त्यति बेला हामीले कतिको आफूलाई नियन्त्रण गर्न सक्छौँ अब एउटा व्यक्तिले आफूलाई नियन्त्रण त्यति बेला मात्रै गर्न सक्छ जब उसले त्यो समयमा प्रभुलाई त्यो कुरा सुम्पिन सक्छ रिस उठ्दाखेरि त्यो कुरालाई नियन्त्रण गर्न सक्नु प्रभुलाई त्यो कुरा दियो भने ऊ नियन्त्रित हुनसक्छ तर धेरै व्यक्तिहरू प्रभुको नियन्त्रण मुनि नरहने व्यक्तिहरू के हुन्छ कुनै पनि कुरालाई उनीहरूले नियन्त्रण गर्न सक्दैन त्यो कुनै पनि कुरालाई नियन्त्रण गर्नको निम्ति पहिला हामी चाहिँ प्रभुको नियन्त्रण मुनि हुनु खाँचो छ त्यो समयमा यो शान्तिको अवस्था हुने कारण चाहिँ यही रहेछ किनभने पृथ्वी उहाँको ज्ञानले भरिपूर्ण भएको हुनेछ त्यहाँ अज्ञानता हुन पाउँदैन ज्ञानको अपोजिट की हो? ते के बने ते ज्यान सबे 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 बने। ज्यान हो मूर्खता होइन फलिसनेस त्यो मूर्खपना कुराहरू केही पनि त्यहाँ हुनै पाउँदैन ज्ञान भएकोले गर्दा सबै मानिस सबै जानवर सबैको बिचमा प्रकृतिको बिचमा पनि ज्ञानले काम गर्नेछ अन्तिम हेर्नुहोस् त अन्तिम पोइन्ट हो यो राज्यको विशेषता मानिसहरूको इच्छा परमेश्वर र आत्मिक कुराहरूतर्फ धेरै हुनेछ जसले गर्दा उहाँको ज्ञान चारैतिर फैलिएको हुनेछ चा। अब अघि एसैया एघारको नौमा हामीले पढिसक्यौँ त्यो कुरालाई एसआइया दुई अध्यायको तिन पदलाई हामी पढौँ त्यहाँनिर पनि यो कुरा लेखिएको छ हेर्नुहोस् त धेरै मानिसहरू आएर भन्ने छन् आओ हामी परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ व्यवस्था सिवनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन् हेर्नुहोस् त त्यहाँनिर चाहिँ मानिसहरूको इच्छा केतर्फ केन्द्रित हुँदैछ परमेश्वर र आत्मिक कुराहरूतर्फ आओ हामी आम, मात्ने ठाउँमा जाउँ भनेको छैन यहाँ मान्छेहरूले आऊ हामी परमेश्वरको उपस्थितिमा जाउँ भन्दैछन् आऊ हामी परमेश्वरको भवनमा जाउँ भन्दैछन् अनि आज पनि यो भन्न सक्ने मान्छेहरू चाहियो प्रभुलाई आओ लडाई गर्न जाउँ भन्ने होइन आओ हामी गलत काम गर्न जाउँ होइन आओ परम प्रभुको खोजी गर्न जाउँ आओ परमेश्वरको आराधना गर्न जाउँ भन्ने त्यो परमेश्वरले खोज्नुहुन्छ अरू पदहरू तपाईँले पछि पढ्नुहोस् यहाँ पदहरू लेखेर राख्नुहोस् यो सबै पदहरूले हामीलाई भन्छ कि मानिसहरू त्यो समयमा त्यो हजार वर्षीय शासनमा गलत कुराको खोजी गर्न पाउने छैन किन गलत कुरा नै हुँदैन गलत कुराहरूतर्फ हुँ कुरा उनीहरूले मन लगाउनै पाउँदैन गलत कुराहरू सबै बन्द गरिएको हुन्छ र पनि फेरि ध्यान दिनुहोस् है र पनि मान्छेको स्वतन्त्र इच्छा त त्यो समयमा पनि कायम हुन्छ किनभने मान्छे त मान्छे नै हो त्यो समयमा भएको मान्छे अब हामी चाहिँ महिमित भइसकेका हुनेछौँ तर जो यो महासङ्कष्ट कालबाट उम्किएर आएकाहरू छन् तिनीहरू त मान्छे नै हो नि त अहिले उनीहरू त महिमित भएको हुँदैन बाँचेकाहरू उनीहरूसँग त आफ्नो इच्छा छ त्यो इच्छा भएका मानिसहरूले पनि परमेश्वर र आत्मिक कुराहरूतर्फ अझै उनीहरूले खोजी गरेर चासोको साथमा मन लगाएर उनीहरू अगाडि बढ्न पाउनेछन् रे सो यो राज्यको विशेषताहरू साँझको क्लासमा यो विषयमा जब हामीले हजार वर्ष शासनको विषयमा सिक्दैछौँ यहाँ अद्भुत कुराहरू हामीले सिक्दैछौँ कि यो शासन चाहिँ वास्तविक रूपमा हुने शासन प्रभुले काम गर्नु हुने प्रभुको अधिकार प्रकट हुने शासन हो अनि तपाईँ र म कति आशिषित व्यक्तिहरू छ परमेश्वरले हामीलाई यो शासनमा केवल एउटा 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 दर्शकको रूपमा मात्र होइन तर उहाँले हामीलाई त्यो शासनमा उहाँसँगै राज्य गर्ने व्यक्तिको रूपमा उहाँले हामीलाई नियुक्त गर्नुभएको छ यो हिसाबले भन्ने हो भने अघि न मैले एउटा शब्द चलाएँ जस्तै हामीहरू पनि साना राजाहरू हौँ उहाँ राजाहरूका राजा हुनुहुन्छ भनेको हामीहरूको राजा हुनुहुन्छ हामी उहाँसँग मिलेर यस पृथ्वीमा राज गर्न पाउनेछौँ परमेश्वरले त्यो प्रिभिलेज उहाँले मण्डलीलाई दिन जाँदै हुनुहुन्छ त्यस कारण आउनुहोस् हामी प्रभुलाई धन्यवाद भनौँ यो सबै कुराहरूको लागि र हामी त्यसको निम्ति आफूलाई पनि अझै तयार गर्नुपर्छ यदि राज्य गर्ने हो भने हाम्रो जीवनमा हामीले पहिले प्रभुलाई राज्य गर्न दिनुपर्छ अनि उहाँसँग यदि हामीले महिमित हुने हो भने पहिले हामीले उहाँको निम्ति दुःख कष्ट उठाउनुपर्छ त्यस कारण मात्र हामीले राज्य गर्न पाउनेछौँ त्यस कारण मात्र हामीले उहाँसँग महिमित हुन पाउनेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुको उपस्थितिमा प्रभुलाई भनौँ प्रभु जस्तो सुकै अवस्था आए पनि म तपाईँको निम्ति क्रुस बोकेर अगाडि बढ्न मलाई तपाईँले सहायता गर्नुहोस् क्रुसलाई इन्कार गर्ने जीवन चाहिँ महिमित नहुने जीवन हो येशुले पनि दुई हजार वर्ष अगाडि क्रुस उठाउनु भयो यस कारण उहाँ महिमित हुनुभयो र उहाँले भन्नुभयो हेर स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ अधलोकका फाटकका चाबीहरू मेरो हातमा छ म राज्य गर्नेछु भनेर उहाँले भन्नुभयो अनि आज प्रभुले यही भन्नुभयो यदि तिमीहरू मेरो, मेरो पछि लाग्छौ भने तिमीहरूले आफ्नो क्रुस उठाएर दिनहु मेरो पछि लाग यदि आज हामी प्रभुको पछि लाग्दैछौँ भने हामीले दुःख कष्ट त अवश्य भोग्नु नै छ अनि त्यो दुःख कष्ट भनेकै क्रुस हो हामीले प्रभुको निम्ति जति दुःख कष्ट भोग्नेछौँ उठाउनेछौँ सहनेछौँ त्यही अनुपातमा हामीले महिमालाई पनि प्राप्त गर्नेछौँ त्यही अनुपातमा हाम्रो मुकुटमा अलग अलग मोतीहरू जडिँदै जानेछ र ती हरेक मोतीको अलग अलग मायने हुनेछ सायद एउटा मोतीले त देखाउँछ तपाईँको विश्वासको बलियो जीवनलाई देखाउन सक्छ तपाईँले पृथ्वीमा हुँदाखेरि प्रभुमा राखेको विश्वासको विषयमा हुनसक्छ अर्को मुकुटले देखाउन सक्छ तपाईँले सुसमाचारको निम्ति कति परिश्रम गर्नुभएको छ त्यो अर्को मोतीले त्यो कुरा देखाउन सक्छ किनभने यो मोतीहरू त्यो मुकुटमा जडिएको हुनेछ एउटा मोतीले देखाउन सक्छ तपाईँले ख्रिसको निम्ति कति धेरै दुःख कष्ट सहनु भएको छ सो यदि हामी राज्य गर्ने हो भने हामीले पहिले ख्रिसलाई हाम्रो जीवनमा पनि राज्य गर्न दिन सकौँ उहाँ हजार वर्षको लागि त राजा भएर आउनु नै हुनेछ तर अहिले पनि तपाईँको र मेरो जीवनको लागि उहाँ अहिले पनि राजा हुनुहुन्छ वहाँ आत्मिक राजा हुनुहुन्छ र उहाँलाई आज भन्नुहोस् प्रभु म तपाईँको राज्य हुँ तपाईँ म माथि राज्य गर्नुहोस् तपाईँको कानुन मेरो जीवनमा लागु भएकोस् तपाईँको इच्छालाई तपाईँले मेरो जीवनमा पुरा गर्नुहोस् राज्यभित्र के हुन्छ राज्यभित्र एउटा राजा हुन्छ जसले शासन गर्छ यदि तपाईँ र म आज ख्रिस्टको राज्य हौ भने उहाँ हाम्रो जीवनको राजा बन्नु पर्दछ र त्यो राजाले आफ्नो कानुनहरू देशमा राज्यमा ल्याएको हुन्छ उहाँको कानुनहरू तपाईँको र मेरो जीवनमा लागु भएको हुनुपर्दछ हामीले आफैलाई निहाल्नुपर्छ हामीमा कतिको प्रभुको वचनको कानुन लागू भएको छ हामी कतिको प्रभुको वचनलाई अनुसरण गर्नेहरू भएका छौँ यदि यो वचन हाम्रो जीवनमा शत प्रतिशत लागू हुन पाएको छैन भने प्रभुको कानुन हामीमा लागू हुन पाएको छैन किन प्रभुको कानुन नै प्रभुको वचन हो वा आज हामीमा राज्य गर्ने नै आफ्नो वचनद्वारा हो त्यस कारण आज भनौँ प्रभु मलाई तपाईँको असल राज्य भएर जिउनलाई सहायता गर्नुहोस् ताकि म पनि एक दिन तपाईँसँगै यस पृथ्वीमा राज्य गर्न सकौँ धन्यवाद परमेश्वर तपाईँले हामीलाई यति गहिरो शिक्षा